अनि यो रेक्टेंगुलर कोइल में F1 F3 जुन मैले अघि पनि डिस्कस गरेँ F1 कहाँको फोर्स हो F2 कुन साइडको एक साइडको फोर्स F1 अर्को साइडको फोर्स F2 र इन दिस केस रेक्टेंगुलर कोइल जुन सपोज गरेको छु त्यो कोइलको एउटा साइड अथवा दुईटा साइड बराबर हुन्छ हामीलाई थाहा छ ए लेन्थ चाहिँ यो रेक्टेंगुलर कोइलको लेन्थलाई ए मानेछौँ साइड 1 र 3 हेर त वन साइडमा फोर्स F1 लाग्यो जुन साइडको नाम 3 राखेको छौँ 3 साइडको फोर्स लाग्ने F3 हो र यो दुईटी इक्वल हुन्छ F1 F3 I डेल्टा LB साइन 90 डिग्री र साइन 90 को भ्यालु 1 IAB ए भनेको के त व्हाट इज ए भनेको डेल्टा एल जुन यहाँ मैले फर्मुला अनुसार लेखेको छु जुन पहिला थ्योरी तिमीहरूलाई पढाएको छु त्यो थ्योरी अनुसार मैले यहाँ लेखेँ तर रिप्लेस गरिदिएँ ए को ठाउँमा ए भनेको के हो त लेन्थ अफ कोइल ल्याङ्ग्वेजमा पनि लेखेको छ तिमीहरूलाई बुझ्नलाई मैले यहाँ पनि लेखेर देखाइदिएँ ए भनेको डेल्टा एल भनेको के त लेन्थ अफ कोइल त्यही भएर डेल्टा एल रिप्लेस्ड बाई ए अनि बी भनेको म्याग्निट्युड अफ म्याग्नेटिक फिल्ड अब डेल्टा एल र बी को डिरेक्सन 90 डिग्री भएकोले यहाँ चाहिँ हामी साइन 90 राखेका छौँ र फ्रम द डेफिनेसन हेर त F1 कता फोर्स लागिरहेछ आउट अफ द पेज कपीको हेर्ने भने पेज हेर्छु भन्छौँ र F3 कता लागिरहेछ इन्टु द पेज दिज टु फोर्सेस सोन इन द फिगर बी फिगरमा देखाएको छ अब फिगरमा हामी जाउँ ल हेर त अनि यो फिगरमा F1 यता लाग्यो अर्थात् F3 यता लाग्यो भनेपछि यहाँ यो पहिलो फिगरमा देखाउनु पर्यो भने यो साइडको F1 को डिरेक्सन यता हो F1 अनि F2 को F3 को डिरेक्सन यता हो यो हो F3 हेर त F3 F3 अब यो F1 यतातिर F3 भित्रतिर मान्छे यो मोबाइल जुन देखिरहेछ तिमीहरूले यो मोबाइलमा यो साइडमा फोर्स यता लाग्यो यो साइडमा यता लाग्यो फोर्स है र यो पोजिसनदेखि बल्ल यो टर्न हुन खोज्छ र त्यही कन्डिसन देखाएको छ तल चाहिँ फोर्स F3 यता र फोर्स F1 यतापट्टि अनि यसरी यो कोइल के हुन्छ त टर्न हुन्छ अब यसरी टर्न हुन्छ कि यसरी टर्न हुन्छ है अब यो रोटेसन केमा डिपेन्ड गर्छ कन्डिसन अफ टर्निङ केमा डिपेन्ड गर्छ डिरेक्सन अफ करेन्टमा डिरेक्सन अफ करेन्ट हेर यसमा यो साइडमा तलतिर करेन्ट छ हेर डाउनवार्ड म्याग्नेटिक फिल्ड यतै छ अनि फोर्स कता लाग्यो त हेर त थम्ब तिमीतिर फर्केको छ कि छैन टुवर्ड्स मी मतिर फर्केको छ थम्ब त्यसैले F1 को डिरेक्सन यता देखायो अब यो साइडमा हेर त यो साइडको जहाँ ए देखाएको छ यो साइडमा करेन्ट अपवार्ड छ सिधै अपवार्ड गरिदिने करेन्ट अपवार्ड अनि यो थम्ब कता गयो त अवे फ्रम यु त्यसैले अवे फ्रम यु भनेको यो F3 यहाँ देखाएको छ है यो अर्को फिगरमा हेर F3 यता हेर त आउटवार्ड यो F1 इनवार्ड F3 आउटवार्ड फोर्स यो F1 F3 भनेको अघि भर्खर म्याग्निट्युड मैले देखाइसकेँ त्यो म्याग्निट्युड लेख्ने हो र यो म्यू जुन देखिरहेछ म्याग्नेटिक डाइपोल मोमेन्ट भन्छु यसलाई यो पछि म डिस्कस गर्छु यो म्याग्नेटिक फिल्डसँग म्याग्नेटिक डाइपोल मोमेन्ट थीटा एंगल बनिरहेछ र अर्को कुरो यो फिगरमा के पनि तिमीहरू देखिहाल्ला यो जुन म्याग्नेटिक डाइपोल अर्थात् सेन्टर जुन मानेको छ यो सेन्टर भनेको यो लाइन हो यो पिभोट रड भनेको छ नि यो पिभोट रडको एक्रसमा यसरी यो टर्न गर्छ क्या यो पिभोट रड यहाँ सिधा माथि यो पिभोट रड भनेको ठ्याक्कै यस्तो हेर त यो बिचमा छ नि अनि यो बिचमा छ भने यो डट पेनदेखि यताको यो साइडको डिस्टेन्स आर यो साइडको डिस्टेन्स पनि आर मानेको छ हेर त फिगरमा
छ नि हैन। अनि आर र आर 2r भनेको बी सेन्टरमा छ यो पोइन्ट, यो लाइन सेन्टरमा, कोइलको ठ्याक्कै सेन्टरमा। त्यसैले आर र आर 2r भनेको के हो त? बी हो, ब्रेड हो नि त कोइलको तलको यो साइड। किनभने यो फोर्स जुन तिमीहरूले देखायौ, यो दुईटै फोर्सको बीचको डिस्टेन्स भनेको कति हो हेर त? यो आर र यो आर कति भयो त? आर प्लस आर भनेको त यो बीसँग इक्वल भएन? भयो। जुन यहाँ देखाएको छ हेर न, यो बी नै हो यो साइड। अलिकति यो म्याग्निफाइड फर्ममा तलको फिगर देखाएको छ। ल अब अगाडि बढौँ। यो 2 र 4 मा अपवार्ड र डाउनवार्ड साइड, तल माथिको साइडमा फोर्स क्यान्सल हुन्छ भनेर एक लाइन यो देखाइदिने। अब नाउ टर्क, टर्कको फर्मुला के हो? फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स है। आर भनेको यो जुन पिभोट रडको जुन कुरो मैले गरेँ हेर त, यो पिभोट रड, यो डट पेनको है, यो यताको डिस्टेन्स हेर त, यता पनि टर्क लागिरहेछ, यहाँ पनि टर्क है। यो डिस्टेन्स इन्टु फोर्स, यो साइडमा जुन फोर्स लाग्यो भित्रपट्टि, यो फोर्स इन्टु यो डिस्टेन्स। अनि यता पनि टर्क लाग्यो यो साइडमा यतापट्टि फोर्स है, बाहिरपट्टि यो फोर्स इन्टु यो डिस्टेन्स है। त टर्कको फर्मुला त यही हो। अब यो कोइलमा यदि हामीले टर्क अप्लाई गर्यो भने हेर त, एक साइडको टर्क यो हो, एक साइडको टर्क यो कुन साइडको टर्क हो? F1 साइडको। र यो कुन साइडको टर्क हो? F2 साइडको। अनि तर F2 नभन, F3, तर F1 इक्वल टु F3 इक्वल टु F हो नि त हैन। त्यसैले अब यो दुईटै सम गर्यो भने यति त आउँछ नि। अनि आर भने क्रस प्रोडक्ट छ, यो क्रस प्रोडक्टले के दिने भयो? साइन थीटा। त्यसैले 2r साइन थीटा, यो ब्राकेट भित्रको त यो म्याग्निट्युड दिन्छ। त्यसैले अब यहाँ 2r तिमीहरूले जुन देखिरहेछ, यो 2r भनेको त बी हो। 2r भनेको के हो त? 2r भनेको के हो? सानो बी हो। त 2r अब एफ को भ्यालु यहाँ राखिदिने। एफ भनेको भर्खर अघि हामीले इक्वेसन 1 मानेछौँ नि, एफ भनेको कति छ त? आई ए अनि बी हो नि त हैन। इक्वेसन 1 मानेछ, त्यो इक्वेसन 1 को भ्यालु कहाँ लगेर राखिदिने? यो भ्यालु एफ को ठाउँमा लगेर राखिदिने। राखिदिएपछि यति आयो फाइनली। अनि यहाँनिर 2r को भ्यालु पनि रिप्लेस गरिदिने। 2r को भ्यालु रिप्लेस गर्यो भने हेर त कति आयो त? दिस इज द फाइनल रिलेसन हैन, आइएबी बी साइन थीटा। अझ यसमा पनि हामीले के गर्न सक्छौँ? यो ए भनेको लेन्थ, बी भनेको ब्रेथ, त लेन्थ इन्टु ब्रेथ गर्यो भने के आउँछ? एरिया अफ द लुप। त्यसैले टर्क इक्वल टु आइएबी साइन थीटा। अब यसमा नम्बर अफ टर्न्स, हामीले त सिंगल टर्नको डिस्कस गर्यौँ। सिंगल टर्नमा फोर्सहरूको डिरेक्सन देखाउन सजिलो भयो है। त्यही भएर अब लास्टमा हामीले नम्बर अफ टर्न्स राखिदिने हो। दिस इज द फाइनल रिलेसन अफ टर्क अन द करेन्ट क्यारिङ लुप भन अथवा रेक्टेंगुलर कोइल भन। And now go to the next page, special cases. Special cases में if theta equal to 90 degree, यो थीटा 90 डिग्री हुनुको मिनिङ टर्क मैक्सिमम लाग्यो। यो बेला के हुन्छ? कोइलको नर्मल छ नि, कोइलको नर्मल र म्याग्नेटिक फिल्ड प्यारलल हुन्छ। कोइलको नर्मल भन्नाले तिमीहरू म्याथमेटिक्सको विद्यार्थी पनि हो। हेर त, यो मेरो मोबाइलको नर्मलको डिरेक्सन यो डट पेनले देखाइरहेछ है, र डट पेनकै डिरेक्सनमा म्याग्नेटिक फिल्ड छ। यो कन्डिसनलाई के भन्छ? द नर्मल अफ दिस कोइल। अथवा अर्को तरिकाले तिमीलाई सिकाउँछु, कोइलको प्लेन म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर छ, हो कि नै? छिटो भन, परपेन्डिकुलर छ है, त्यही भएर 90 डिग्री राखेको हो। साइन 90 को मिनिङ कोइलको नर्मल म्याग्नेटिक फिल्डसँग प्यारलल छ।
normal of the loop, normal of the coil, normal of this plane along this direction, like dot pen है। अनि यो डट पेनकै डिरेक्सनमा त म्याग्नेटिक फिल्ड छ भनेपछि म्याग्नेटिक फिल्डसँग प्यारलल भएको भएन यो नर्मल। त्यही यहाँ लेखेको छ टर्क इज म्याक्सिमम व्हेन नर्मल अफ द लूप लाइज इन द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड है। दोस्रो केसमा जाओ थीटा 0 डिग्री, 0 डिग्रीको मिनिङ त साइन 0 0। त्यो भनेको कुन हो त यहाँ हेर, मैले यो नर्मल त कोइलसँगै टर्न हुन्छ। अब यसरी तिमीतिर फर्काइदिए, तिमीतिर फर्काइदियो भने यो डट पेन भनेको नर्मलको डिरेक्सन हो। नर्मलको डिरेक्सन म्याग्नेटिक फिल्डसँग कति एंगल बन्यो त? छिटो भन्न। 90 डिग्री। 90 डिग्री। त तल हेर त के लेखेको छ त्यो कलरमा, टर्क इज 0 व्हेन बी इज परपेंडिकुलर टू द नर्मल अफ द लूप। ठीक छ, कुरो बुझेको बुझेन? यसरी देखाए पनि हुन्छ अथवा यसरी देखाए पनि हुन्छ। कोइलको नर्मल बी सँग परपेंडिकुलर भएको बेला ठ्याक्कै 0 डिग्री एंगल बन्छ। अर्थात 0 हामीले मान्नुको मिनिङ के हो, यहाँ हेर न, यो प्लेन छ नि, प्लेन म्याग्नेटिक फिल्डसँग कति एंगल बनिरहेछ? 0 एंगल हो। त्यही त भनेको हो दोस्रो केसमा। अब यो चाहिँ पहिलो र केस दोस्रो केस पछि। Now go to the another theorem which is magnetic dipole moment. Magnetic dipole moment को लागि भर्खर अघि पढेको कोइल को थ्योरम तिम्रो दिमागमा हुनुपर्छ। कोइल को केसमा के पढ्यौं हामीले? टर्क पढ्यौं हैन। टर्क भनेको BINA sin थीटा भनेर फाइनल रिलेसन हामीले निकाल्यौं र त्यो कोइल कहाँ राख्दाखेरि टर्क फिल भयो त? म्याग्नेटिक फिल्डमा। त्यही दिमागमा राख र अब द प्रोडक्ट अफ एरिया अफ द लूप हेर है। यो डेफिनेसन, डेफिनेसन के हो? प्रोडक्ट अफ एरिया अफ लूप एन्ड द करेन्ट थ्रू द लूप। जुन कोइलमा अघि कोइलमा जुन करेन्ट पठायौं, करेन्ट र जुन एरिया को लूप, एरिया को लूप भनेको कति हो? लेन्थ इन्टु ब्रेथ, ए इन्टु बी है। एरिया भनेको कति अघि भर्खर ल्याएको थियौं? ए इन्टु बी हैन, याद छ नि? यो एरिया इन्टु बी हो, करेन्ट अफ द लूप, एरिया इन्टु बी इज कॉल्ड मैग्नेटिक डाइपोल मोमेंट। मैग्नेटिक डाइपोल मोमेंट को डेफिनेसन नै के हो भने प्रोडक्ट अफ करेन्ट एन्ड एरिया अफ द लूप। यो हो रिलेसन। here torque is given by mu b a sin theta। अब यो रिलेसन कसरी आयो त हेर, यो रिलेसनमा तिमीहरूलाई टर्क पढायौं हैन। टर्क कति पढ्यौं त? टर्क को रिलेसन भर्खर कति पढ्यौं? टाउ इक्वल टु बी आई एन ए हैन, आई सानो आई हो यो, BINA साइन थीटा, यही पढेको हैन? साइन थीटा। आई र एन, आई र ए लाई हामीले म्यू लेख्न पाइन्छ पाइँदैन? म्यू एन अनि बी हेर त साइन थीटा, साइन थीटा मैग्नेटिक मोमेंट को टर्म में हेर त म्यू एन बी साइन थीटा। त्यही यहाँ लेखेको छ म्यू एन बी ए, यहाँ म्यू एन बी, म्यू बी एन, म्यू बी कति हो त? म्यू बी एन हो यो हो नि त, म्यू बी एन। किनभने आई र ए त एरिया मैग्नेटिक मोमेंट भयो, त्यसैले म्यू बी एन साइन थीटा रिलेसन 2। अब फ्रम द डेफिनेसन अफ द क्रस प्रोडक्ट, अब क्रस प्रोडक्ट को डेफिनेसन हामीले थाहा छ, त्यसैले हो यो रिलेसनलाई के पनि लेख्न सक्छौं?
म्यू बी एन अथवा यो एन नलेख्दा पनि केही फरक पर्दैन किन यो त नम्बर अफ टर्न्सको लागि हो। त्यसैले यो मैले यसलाई हटाइदिएँ, म्यू बी मैले यसलाई हटाइदिएँ, यो नलेख्ने के फरक पर्छ। यो नम्बर अफ टर्न्स त नलेख्ने, सिंगल टर्नको भनेर मानिदिने। त्यसैले म्यू इन्टु बी लेख्न पाइयो हैन, म्यू इन्टु म्यू बी साइन थीटा। अब म्यू बी साइन थीटा भनेको साइन थीटाले क्रस प्रोडक्ट दिन्छ, त्यसैले यहाँ हेर त टर्क टाउ इक्वल टु म्यू क्रस बी। इन दिस वे वी क्यान राइट दिस इज द डेफिनेसन अफ क्रस प्रोडक्ट, किनभने साइन थीटा क्रसले जहिले पनि साइन थीटा दिन्छ। म्यू बी कस थीटा यसलाई भेक्टोरियल फर्ममा यसरी लेख्न मिल्छ। अब अर्कोमा जाउँ। अब यहाँ हेरौँ द म्याग्नेटिक डाइपोल मोमेन्ट। अब अघि त क्रस प्रोडक्ट हामीले हेऱ्यौँ, अब त्यो म्याग्नेटिक डाइपोल मोमेन्ट experiences a torque when placed inside the external magnetic field. Work must be done by the external agent. Work must be done by the external agent. वर्क डन हुन्छ किनभने त्यो अघिको थ्योरममा हेर, जबसम्म हामीले करेन्ट पठाउँदैनौँ तबसम्म त कोइल टर्न हुँदैन। कोइल टर्न गर्नलाई के भयो त वर्क डन भयो, करेन्ट पठाउने काम, चार्जलाई पठाउने काम गर्यो, चार्जमा वर्क डन गरियो अनि बल्ल चार्ज त्यो लुपमा फ्लो भयो अनि देयरफोर टर्क लाग्यो। त्यसैले टर्क जुन एक्सपिरियन्स भयो, टर्क कोइलले फिल गर्यो अनि कोइलमा टर्क लाग्यो, त्यो के कारणले, ड्यू टु एक्सटर्नल एजेन्ट। त्यो एक्सटर्नल एजेन्ट इट मिन्स करेन्ट फ्लो भयो भने मात्रै टर्क लाग्यो। त्यसैले वर्क हेज टु बी डन, वर्क डन भयो र वर्क डन जुन भयो, जुन वर्क डनले कोइल अथवा रेक्टेङ्गुलर कोइल टर्न भयो, त्यो टर्न हुँदाखेरि वर्क डन जुन गरियो त्यो वर्क डन के को फर्ममा देखिन्छ, पोटेन्सियल इनर्जीको फर्ममा। र त्यो पोटेन्सियल इनर्जी हामीले यहाँ निकाल्ने हो र त्यो पोटेन्सियल इनर्जी कहाँदेखि, कुन पोजिसनदेखि, वेन थीटा इक्वल टु 90 डिग्री। कोइल जुन बेला हेर यो पोजिसनमा हुँदा हामीले कन्सिडर गर, दिस इज द इनिसियल पोजिसन, यो बेला थीटा 90 डिग्री एङ्गल बनिरहेछ र त्यसलाई इनिसियल पोजिसन मान्छौँ। त्यही भएर यहाँ भेरिएसन भनेको वर्क डनको लागि अथवा पोटेन्सियल इनर्जीको लागि थीटाको भेल्यु 90 डिग्री टु थीटा एफ। थीटा एफ भनेको फाइनल एङ्गल, फाइनल एङ्गल भनेको हल्का टर्न गरेको बेलाको कन्डिसन यो लिने हो, टर्न गरेको अथवा कहाँसम्म टर्न गर्यौँ त्यहाँसम्मको पोजिसन लिने हो। त्यसैले 90 डिग्री टु थीटा, थीटा भनेको एनी एङ्गल है। त्यसैले यो वर्क डन निकाल्नलाई हामीले यो फर्मुला, यो नयाँ होइन, तिमीहरूले पढिसकेको फर्मुला यो, जस्तै लिनियर मोसनको लागि कहिलेकाहीँ तिमीहरूले पढे होला, डीडब्ल्यू इक्वल टु एफ इन्टु डिएस भनेर सानो वर्क डन लिने, त्यसलाई इन्टिग्रेसन गरेर टोटल वर्क डन निकाल्ने गरेको छ धेरै ठाउँमा है। तर एङ्गुलर रोटेसनको केसमा हामीले त्यसरी लेख्न पाइँदैन। एङ्गुलर रोटेसनको केसमा के गर्छौँ त, डीडब्ल्यू इक्वल टु टाउ टर्क टाउ इन्टु डी थीटा लिन्छौँ। एङ्गुलर रोटेसन, एङ्गुलर डिस्प्लेसमेन्ट, यो लिनियर डिस्प्लेसमेन्ट भयो र यो एङ्गुलर डिस्प्लेसमेन्ट। त्यसैले डीडब्ल्यू यो र यो डीडब्ल्यू एउटै हो, यो कन्डिसन फरक हो। यो कहाँको वर्क डन हो, लिनियर मोसनको केस। यो कहाँको वर्क डन हो, एङ्गुलर डिस्प्लेसमेन्टको केस, एङ्गुलर मोसनको केस है। त यहाँ त कोइल कस्तो एङ्गुलर टर्ममा रोटेट भइरहेछ, द्याट्स वाइ यो हामीले तलको लेख्छौँ, यो माथिको लेख्दैनौँ। त्यसैले डब्लु इक्वल टु टोटल वर्क डन, कहाँदै कहाँसम्म इन्टिग्रेसन गर्ने, 90 डिग्री, थीटा नट यहाँ लेखेको छ, यसको भेल्यु 90 डिग्री हो, टु फाइनल एङ्गल थीटा अनि डीडब्लु। डीडब्लुको भेल्यु कति त,
टाउ इन्टु डी थीटा यहाँ लेखेको छ है हेर यो रिलेसन 1 अब बुझिया होला यो सानो सानो कुरोले नै कन्फ्युजन गराउँछ त्यसैले अब यहाँनिर यो वर्क डन जुन हामीले लिएका छौँ त्यो वर्क डनलाई पोटेन्शियल इनर्जीले रिप्लेस गरिदिन्छौँ वर्क डन इज इक्वल टु पोटेन्शियल इनर्जी पोटेन्शियल इनर्जीको फर्ममा देखिन्छ त्यसैले यो रिप्लेस गर्छौँ अब हेर नेक्स्ट पेजमा हियर इपी इक्वल टु 90 डिग्री टु थीटा एंगल थीटा र तल यहाँ अलिकता छुटेछ यो इपी लेख्नु पर्ने पोटेन्शियल इनर्जी है इपी इक्वल टु 90 डिग्री टु थीटा म्यू बी हेर त भेल्यु राखेको म्यू बी साइन थीटा इन्टु डी थीटा अघिल्लो भेल्यु यसमा हाल्यौँ अनि कन्स्टेन्ट के छ त म्यू बी बाहिर आयो म्यू बी बाहिर आएपछि अब यो कसरी राख्ने त यो कसरी राखेछ हेर त cos 90 डिग्री cos थीटा माइनस cos के त 90 डिग्री यो माइनस कसरी आयो बुझ्या होला यो साइन को इंटीग्रेशन cos मात्रै हुँदैन माइनस cos हुन्छ त्यही भएर अगाडि माइनस आएको अनि cos 90 डिग्री cos 90 डिग्री को भ्यालु त 0 यो गइगयो हैन अप्पर लिमिट लोयर लिमिट 90 डिग्री र थीटा हो यसरी यो एउटा टर्म गयो त्यही भएर यो cos थीटा मात्रै लेखेको छ माइनस म्यू बी cos थीटा अब cos थीटाले त डट प्रोडक्ट दिन्छ यसले डट दिन्छ डट दिने बित्तिकै डाइरेक्ट वी क्यान राइट इपी इक्वल टु माइनस म्यू डट बी है माइनस म्यू डट बी र यो रिलेसन डट प्रोडक्टको फर्ममा दियो फाइनल रिलेसन दिस एक्सप्रेसन क्यान बी रिटन एज डट प्रोडक्ट इपी इक्वल टु माइनस म्यू बी cos थीटा सर त थीटा 0 कसरी 90 डिग्री भएको भन्दिनु न एक्चुअली एकैछिन यो थीटा 90 कसरी भयो ल यो मोबाइल देखिरहेछ अच्छा सर डट पेन देखिरहेछ सर त डट पेन को डाइरेक्सन मैग्नेटिक फिल्ड को हो कि नहीं हो मैग्नेटिक फिल्ड को डाइरेक्सन र डट पेन पैरेलल छ सर हैन आ लूप हेर त यो कोइल को लूप यो लूप मैग्नेटिक फिल्ड सँग अर्थात डट पेन सँग कति एंगल बनिरहेछ 90 सर 90 त्यही 90 हो त यो दिस इज द इनिशियल पोजिसन कुरा बुझ्यो नि यो मोबाइल जुन मैले लिएको छु नि यो मोबाइल को प्लेन यसैले कोइल मान न यो कोइल हो नि त यो चारैतिर बटारेको बेरेको वायर बेरेको यसरी है त यो कोइल ठ्याक्कै म्याग्नेटिक फिल्ड सँग कति एंगल बनिरहेछ 90 डिग्री दिस इज द इनिशियल पोजिसन अफ द कोइल अनि इनिशियल पोजिसनबाट र टर्न हुने हो कि यसरी जान्छ कि यसरी जान्छ कुरो बुझ्यो नि अनि त्यसैले इनिशियल एंगल चाहिँ हामीले त्यही यहाँ ल्याङ्ग्वेज मैले यहाँ राखिदिएको कारण त्यही हो तिमीहरू कन्फ्युज हुन्छ अब स्पेशल केसेसहरुतिर जाउँ स्पेशल इफ थीटा इक्वल टु 0 डिग्री भनेको त पोटेन्शियल इनर्जी मिनिमम द पोटेन्शियल एनर्जी मिनिमम यो मिनिमम हो कि मैक्सिमम हो यो छिटो भन मैक्सिमम यो मिनिमम माइनस हो माइनस कम भ्यालु शो गर्छ मिनिमम यसलाई अलाइन्ड भन्छ दैट इज म्यू एन्ड बी आर अलाइन्ड तल छ 180 डिग्री इपी इक्वल टु म्यू बी र पोटेन्शियल एनर्जी इज मैक्सिमम हेन्स म्यू एन्ड बी आर एन्टी अलाइन्ड